दर्शकबिन नमस्कार यो विषयवस्तुलाई उठाइरहँदाखेरि म आफूले आफूलाई घृणित पनि सम्झन्छु र विषयवस्तुलाई यति धेरै प्राथमिकता दिनुपर्ने पनि होइन र पनि विभिन्न किसिमका मिडियाहरूमा यसको उच्च प्राथमिकताको साथमा हामीले पनि आफ्नो केही कुराहरू यहाँ राख्न गइरहेका छौँ दर्शकबिन केही समय यताबाट भाइरल भएकी सम्झना राउटेको अब पछिल्लो भिडियो अन्तर्गत हामीलाई मुखमा कालो छेपेर गएकी छिन् उठ न वास्तविकता के हो त्यो वास्तविकता आफ्नो ठाउँमा होला वास्तविकता खोजिनु पर्छ ल्याइनु पर्छ तर दोषारोपण एउटालाई दिनु हुँदैन आखिर किन भयो यस्तो काण्ड आखिर केटाको गल्ती अथवा केटीको गल्ती तर वास्तविकता तपाईँले भिडियोमा देख्नुहुन्छ भिडियोलाई सरस्वती हेर्दाखेरि गल्ती सबैको देखिन्छ दर्शक पनि यो भनेको एउटा प्रतिनिधि घटना हो जो पर्दामा देखिएको छ पर्दा पछाडिका ती नराम्रा काले लाग्दा घटनाहरू अझै नेपाली समाजमा धेरै छन् र बारम्बार नेपाली समाजमा यस्ता क्रियाकलापहरू भइ आएका छन् आजभोलि एउटा ट्रेन्ड छ हरेक मान्छेमा भाइरल बन्ने नाममा विभिन्न किसिमका अश्लील हरकतहरू गर्दै विभिन्न सामाजिक सञ्जालहरूमा पोस्ट गरेर आफू चर्चामा आउने यसै कारणको एउटा प्रतिफलको रूपमा हामी यस घटनाक्रमलाई लिन सक्छौँ दर्शकबिन आखिर नेपाली समाज कहिलेसम्म यस्तो अवस्थाबाट गुज्रिरहन्छ हामी आम नेपाली श्रोता दर्शक र जनताले यो कुरा कहिले बुझ्ने मलाई के सानो नि त दर्शकबिन आज यो घटनाक्रमलाई हामीले यहाँ प्रस्तुत गरिरहँदाखेरि दोष कसको एउटा ठुलो गम्भीर प्रश्न हामी सामु उब्जाउँछ जुन प्रश्न हामीसँग उत्तर छैन र दर्शकबिन यो पनि सही हो कि सामाजिक सञ्जालको दुरुपयोग वात्तै नेपालमा बढेको छ आज जुन क्रमले गर्दाखेरि आम हरेक कुराहरू बाहिर आएको छ जसले सकारात्मक पक्ष भन्दाखेरि नकारात्मक पक्षलाई बढी प्राथमिकतामा आएको छ विभिन्न किसिमका मिडिया सामाजिक सञ्जालहरू पनि तिनै कुराको पछि परेका छन् जसले गर्दा नेपाली आम दर्शक श्रोता जनताहरू पनि राम्रो कामभन्दा नराम्रो वात्तै अगाडि आउने कामतिर अग्रसर भएको देखिन्छ दर्शकबिन हामी यस्ता विषयवस्तुलाई समयमै नै सचेत हुन सकेन भने भोलि यसले ठुलो नकारात्मक घटना पनि निम्त्याउन सक्छ गाजर त मेरो बहिनी होइन यो विषयवस्तुलाई सरस्वती हेर्दाखेरि भिडियोमा प्रस्तुत भएका ती क्रियाकलापहरू हेर्दाखेरि दुवैजनाको मिल्नुमतोमा भएको देखिन्छ दर्शकबिन यहाँ एकले अर्कोलाई अर्कोले एकलाई दोषारोपण गर्नुभन्दा पनि घटनाक्रम कहाँबाट सिर्जना भयो र कहाँसम्म आएर कहाँसम्म टुङ्गियो भन्ने कुरा खोजिनीति हुनु जरुरी छ दर्शकबिन आफ्नो सोचाइ हुनसक्छ र यहाँ धेरै विषयवस्तुमा कुराकानी आइरहेको छ दर्शकबिन भिडियो प्रश्नसँग बोलिरहेको छ कि कुनै पनि करणी हुन मिल्यो मतमा भएको घटना हो र हुनसक्छ कुनै पनि प्रलोभनमा कसैले कसैलाई अगाडि ल्याएको हुनसक्छ दर्शकबिन हामी सबैको गल्ती यो हो कि यसलाई हामीले कसरी चाहिँ व्याख्याकरण गर्दछौँ हुनसक्छ हामी सबैमा कमजोरी हुनसक्छ दर्शकबिन कसैको सानोतिनो प्रबलाउन पर्ने हाम्रो सानो कमजोरीले गर्दाखेरि कसैले फाइदा उठाइरहेको हुनसक्छ जुन फाइदा हामी दुवैलाई हुनुपर्ने हो तर त्यो फाइदा सामाजिक सञ्जालमा यसरी छर्लङ्ग आइसकेपछि सबैको लागि घात हुनसक्छ दर्शकबिन घटनाक्रम जे जस्तो होस् छानबिन होस् र दोषीलाई सजाय होस् र निर्दोषीलाई न्याय होस् भन्ने हामी सबैको कामना र हामी यो कामना गर्न चाहन्छौँ आगामी दिनहरूमा यस्ता विभिन्न किसिमका घटना विषयवस्तुहरू हाम्रो समाजमा नआउन् र यसमा सचेत रहनका लागि हामी आम नेपाली श्रोता दर्शक जनताहरू सचेत बनाउँ र सामाजिक सञ्जालहरूलाई सही तरिकाबाट सदुपयोग गरौँ कोही पनि भाइरल बन्ने सपना लिएर अगाडि जे पनि क्रियाकलाप गर्न तयार नहौँ सचेत बनाऊ सजग बनाऊ र सुरक्षित रहौँ यही काममा बिदा चाहन्छौँ घरमा बस्नुहोस् स्वस्थ रहनुहोस् धन्यवाद सम्झना बिर्सना सा ला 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 ला